10 वर्ष पछि हाम्रो यहाँ पास्टर विदुर एमसी जो भालुबाङ दामबाट आउनुभएको नेपालबाट, र अहिले चाहिँ उहाँ पत्रकारिताको रूपमा एकदमै सक्रिय भएर सेवा गर्नुहुँदैछ, प्लस चर्चको सेवा पनि। हामी 10 वर्ष अगाडि चाहिँ हामी दिल्लीमै भेटेकौँ कुनै अफिसमा, म जुन अफिसमा काम गर्थेँ, र आज 10 वर्षपछि यहाँले मलाई भेट्नुभयो, म अर्कै लोकेसनमा अर्कै प्रोफेसनमा। कस्तो लाग्दछ हजुरलाई? पक्कै पनि भन सर, अब यो 10 वर्ष अघि हामी तपाईँ फरक पोजिसनमा हुनुहुन्थ्यो, फरक ठाउँमा हुनुहुन्थ्यो, ए दिल्लीकै अर्को टुप्पामा, अहिले दिल्लीको अर्को टुप्पामा यो साकेत भन्ने ठाउँमा तपाईँले यो अकुपञ्चर सेन्टर खोल्नुभएको छ। हजुर हजुर, मानिसहरूलाई विभिन्न के भन्छ शरीरसँग शरीरका भागमा विभिन्न नसा लगायतका विभिन्न रोगहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष सेवा दिने गरी जुन यो प्रकारको सेवा केन्द्र खोल्नुभएको छ, म अत्यन्तै योबाट प्रभावित बने। किनभने मानिसहरू आज धेरै प्रकारका बिरामीहरू छन्, तपाईँको साकेत क्षेत्रमा थुप्रै बिरामीहरू छन् होला, अनि दिल्ली भारतका विभिन्न प्रान्तबाट आउने नेपालबाट आउने विभिन्न मानिसहरूलाई तपाईँले यो सेवा दिनुभएको छ, मलाई खुसी लाग्यो। प्रश्न, अनि हजुरको पत्रकारिता अनि चर्च कसरी तपाईँले सेवा पुऱ्याउनु हुँदैछ, कसरी मिलाउनु हुँदैछ ब्यालेन्स? पक्कै पनि अब यो तपाईँको अब होइन दुईवटा डुगामा खुट्टु हालेको छ, दुईवटा काममा हात हाल्दाखेरि पक्कै पनि चुनौती हुन्छ, अप्ठ्यारो हुन्छ। सजिलो त जीवन यसै पनि छैन, होइन, मागेर खाने जोइलाई पनि सजिलो छैन। त्यसले गर्दाखेरि तपाईँको चर्च र यो पत्रकारिता मैले यसलाई मिलाएर गर्ने गरेको छु। पत्रकारिता पनि तपाईँको अब यो होइन राज्यको एउटा अङ्ग हो, चौथो अङ्ग मानिन्छ, र आम नागरिकहरूको समस्या राज्यसँग जोड्ने, राज्यसँग राज्यलाई जवाबदेहितातिर उन्मुख गराउने जुन यो दायित्व छ, यो दायित्वको साथसाथै अनि चर्चको सेवाकै पनि जनताहरूलाई पनि त्यो कुराहरूको हजुर त्यसलाई अवगत गराउने अवगत गराउने त्यो यो प्रकारले यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। एकदमै राम्रो, खुसी लाग्यो, र हाम्रो भेटघाट अवश्य पनि एउटा एकदमै स्मरणीय भएको छ यो कोरोना कालपछि, है, मान्छेहरू कति मरे, कति कहाँ कहाँ कसरी उछिटेर पुगे, कता कता कुन कुन एउटा उसमा मरुभूमिमा पुगे, है, अब मान्छेको मृत्युले भन्नुपर्दाखेरि चाहिँ, तर हामीलाई प्रभुले यसरी जीवन राखिदिनु भएको छ र हामीले फेरि दोबारा एक दोस्रोलाई भेट्ने मौका पायौँ र एकदमै खुसी लागेको छ। र यो अकुपञ्चरको बारेमा चाहिँ पहिले हजुरलाई केही कुराहरूको जानकारी भएको हजुरलाई थाहा छ? अकुपञ्चर मैले नेपालको विक्रम सम्बत 2047 सालतिर, कति वर्ष अगाडि लगभग यो 47 साल भनेपछि तपाईँको 47 अन्दाजमा कति वर्ष पक्नुहोस् है, 47 67 अनि 30 वर्ष अगाडि, 30 वर्ष अगाडि, 30 वर्ष अगाडि तपाईँको नारायणघाटमा, चितवनको नारायणघाटमा 6 महिने जति सिकेको हो। यो चिनिया पद्धति हो, पुरानो पद्धति हो, तत्कालीन चिनिया फौजहरू घाइते भएको अवस्थामा कुनै उपचार पद्धति थिएन, र केतुकी एउटा हाम्रो वन पाखामा पाइने केतुकीको काँडाबाट त्यतिखेर उपचार गरिन्थ्यो, त्यही पद्धतिलाई पक्रेर चिनियाहरूले नयाँ विकसित पद्धति अप्नाए, जुन मसिना विभिन्न सुईहरू शरीरका विभिन्न भागहरूमा विभिन्न बिन्दुहरूमा त्यसलाई अकुपञ्चर छाला गोपेर गरिने पद्धति नै अकुपञ्चर हो मैले बुझेको, र अनि यो अत्यन्तै भरपर्दो हजुर अन्य एलोपेथिक पद्धति भन्दा यो अकुपञ्चर पद्धति अत्यन्तै भरपर्दो र विश्वासयोग्य पद्धति हो, र यो हाम्रो शरीरलाई अत्यन्तै सकारात्मक प्रभाव पार्ने पद्धति हो भन्न चाहन्छु। हजुरलाई यो यसको विषयमा लगभगै अलिअलि थाहा हजुर, 6 महिनासम्म मैले तपाईँको सिकेको तत्कालीन रूपमा, भनेपछि नेपालमा 10-20 वर्ष अगाडि पनि थियो रहेछ, त्यतिखेर थियो 2047 सालमा हामीले 6 महिना सिकेको, तर यो दबाईले दबाउँदै गयो, दबाई र औषधिले, दबाई भन्छ नेपालीमा औषधि भन्छ, अनि नेपालीले पनि दबाई भन्न थाले, दबाईको काम दबाउने मात्रै हो, अकुपञ्चरले पूर्ण रूपमा तपाईँको जरैदेखि निर्मूल पार्छ रोग, यो चाहिँ यो मैले सिकेको र यो मलाई विश्वास छ यो पद्धतिमा। प्रेज द लर्ड, प्रेज द लर्ड। ल हजुरको अनि यो जुन अनलाइन तर्फ त्यो जुन सञ्चार माध्यम चाहिँ के भन्नुभयो, एबिसी, हाम्रो एबिसी सञ्चार जुन के अरे काठमाडौँबाट सञ्चालित एउटा टेलिभिजन एबिसी च्यानल छ, एबिसी टेलिभिजन, त्यसैबाट छुटेको साथीहरूले दर्ता गरेको abcsanchar.com अनलाइन छ, अनि त्यसमा म तपाईँको प्रतिबद्ध भएर तपाईँको काम गरेर, विशेष गरेर हाम्रो लकडाउन अवधिमा हाम्रो एबिसी सञ्चारले आम जनमानसमा र सरकारका विभिन्न निकायलाई निकै घचघच्याउने र उनीहरूसँग एउटा पुलको काम गर्ने काम गर्यो, र यो लकडाउनमा निकै हाम्रो सञ्चार माध्यम आम नागरिकमा निकै एउटा चर्चाको शिखरमा पुगेको छ।
मैले हजुरको यो अनलाइन यसरी लाइभ प्रसारण हुने हेरिबस्थेँ हजुर, र सोचिरहेको थिएँ कहिले भेटौँ तपाईँलाई भनेर। त्यतिखेर तपाईँ त्यति उसमा हुनुहुन्थेन, मतलब इन्भल्भ हुनुहुन्थेन हजुर हजुर, तर अब हाम्रो भेटघाट त्यतिखेर हुँदाखेरि चाहिँ तपाईँ सेवकाईमा फुली हुनुहुन्थ्यो र अहिले चाहिँ तपाईँले यसरी पार्ट टाइम आफ्नो समाजसेवा पनि गर्नुभएको छ, एकदम खुसी लाग्यो। धन्यवाद पास्टर विदुर एमसिजी हजुरलाई, अब पत्रकारिता रूपमा अब एउटा सञ्चार माध्यमको रूपमा अब पत्रकारज्यू भन्ने भन्न सकिन्छ। ल हुन्छ, खुसी लाग्यो। पक्कै पनि भरोसा, जुन हामीलाई यो भिडियोमा प्रत्यक्ष अप्रत्यक्ष हेरेर सुनेर बस्नुहुने आम हाम्रा दर्शकहरूलाई, जुन भरोसालाई जुन यो प्रकारको मौका दिनुभयो उहाँलाई पनि म मुनिमुनि धन्यवाद नदिइकन रहन सक्दिनँ। र तपाईँहरू जुन हामीलाई हेरेर सुनेर साथ दिनुभयो आम दर्शकहरूलाई म जयमसी र नमस्कार गर्न चाहन्छु, र तपाईँहरूका तिता मिठा प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। जरुर, अनि भयो भने नेपालमा है म छिटै सेवाको लागि यसरी अकुपेन्चर थेरापी गर्नको लागि म आउन सक्छु। हजुर हुन्छ, स्वागत छ नेपालमा यहाँलाई। थ्याङ्क यू थ्याङ्क यू, धन्यवाद।